रिपोर्ट पनि यही राखेर जानु भएको छ, जचाउनको लागि आउनु भएको थियो र अब उहाँ गाडीमा हुनुहुन्छ, प्रेसर हाई अति नै र गाडीमा कतातिर भन्ने भनेर मैले घर आएर चाहिँ बच्चा सबैजना बच्चा लिएर चाहिँ हामी बसिरहेको थियौँ र मैले मेरो दिदीहरूलाई चाहिँ मैले फोटो पठाएँ बच्चा मैले लिएर आएँ भनेर, उनीहरू सबै खुसी भएर चाहिँ फेसबुकमा पोस्ट गरिदिएछ। पहिलोपटक तपाईँले कुन मिडियालाई उल्लु बनाउनु जस्तो भन्नु न, पहिलोपटक न्युज चाहिँ कसलाई दिनुभयो? मैले कसैलाई मैले त्यसरी न्युज दिएको होइन, मैले चाहिँ यसरी बच्चा लिएर आएको छु भनेर चाहिँ मैले प्रहरीलाई खबर गरेँ, प्रहरीलाई खबर गर्दा गर्दै त्यसरी चाहिँ सबैजना चाहिँ तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस् न, त्यो डस्टबिनमा बच्चा त्यहाँ चाहिँ त्यति राम्रो बनाएर त्यहाँ राख्नेको तपाईँ हो या अरू? मैले नै तपाईँ आफै राख्यो हजुर, मैले अब त्यो बच्चा आफै त्यसै सिगारेर तपाईँ आफै राख्यो हजुर, कहाँबाट ल्याउनु भयो पहिला त बच्चा? मैले त्यो म्याडमले मलाई ल्याइदिनु भयो बाटोसम्म होइन, बाटोसम्म ल्याइदिएर। त्यो म्याडम चाहिँ कहाँ के काम गर्नुहुन्छ त्यो पनि खुलाइदिनु न है। उहाँ चाहिँ आम्दा के आम्दा आम्दा नेपाल के खोइ केमा नाम पनि थाहा छैन, गिरी म्याडम भनेको राखेर अनि तपाईँ चाहिँ त्यहाँ कुरेर बस्नुभयो कि अनि छोडेर आउनुभयो? बच्चाहरूले देखुन् भनेर तपाईँ राख्नुभयो। सुन्नुहोस् न, तपाईँ आज उकियर बालगिरी भनेर तपाईँ ब्यानर मुनि तपाईँ बस्नुहुन्छ होइन, उद्धार गर्नको लागि तपाईँले चाहिँ एउटा कार्टुनमा बच्चा राखेरै अनि यो दुनियाँ चाहिँ योजना गराउन जरुरी छ? मैले त्यही भने नि, मेरो एउटा मिस्टेक भयो किन भन्दाखेरि मिस्टेक तपाईँले सामान्य मान्नु भएको होइन, मैले ठुलै मिस्टेक मानेको छु किन भन्दा काम गर्दै जाँदाखेरि होइन, मैले चाहिँ लागेन कि अब यो यति धेरै ऊ हुन्छ भनेर होइन, तर काम गर्दाखेरि प्रहरीले पनि के भन्नुभयो, दुवैजना चाहिँ काम गर्नलाई एकदम सक्षम सक्षम मान्छेहरू भएर तपाईँहरूको अलिकता काम गर्ने ऊ चाहिँ मिलेन, वातावरण चाहिँ मिलेन, जे उहाँहरूले चाहिँ रेस्क्यु चाहिँ गर्न खोज्नु भएको तर के मिलेन के मिलेन भन्ने चाहिँ कुरा पनि गर्नुभयो। जस्तो तपाईँले त्यो बच्चा डस्टमा कार्टुनमा राख्दै गर्दा जस्तो तपाईँले चाहिँ उसको उद्धार कसरी हुन्छ भनेर जस्तो मिडिया बाहेक हुन्छ, मैले के नै ठुलो काम गरेँ भनेर तपाईँले त्यो महानता पाउनको लागि हो कि त्यही बच्चाको नामबाट आज पैसाहरू टन्नै आएको रहेछ त्यसैको लागि हो कि? टन्न आएको छैन, किन 17,000 त मसिसिले दिनुभएको छ? मान्छेले 10,500 हामीले चाहिँ मैले फर्स्ट नै आएर पनि तपाईँलाई यो फेक हो कि यस्तो घटना धेरै हुन्छन् फेक घटना धेरै हुन्छन् भनिरहँदाखेरि हजुरले डर महसुस भएको थिएन? होइन, मलाई चाहिँ मैले एउटा गलत गरेको छ, अरू मैले केही गलत गरेको छैन होइन, बच्चालाई मैले त्यो पैसा उठाउने म बच्चाको बार्गेनिङ गर्ने पैसा गर्ने अब भन्न त मलाई धेरैजनाले भन्नुभयो, उहाँले चाहिँ बिक्री गर्नुभयो फलाङ, तर मैले कसैसँग पनि कसैसँग मैले पैसाको कुरा गरेको छ भने प्लिज मलाई चाहिँ आएर मिडियाको अगाडि चाहिँ भनिदिनु होला, तर मैले यसो गरी चाहिँ गरेको छैन होइन, र मैले आफैले पाल्ने उद्देश्यले चाहिँ ल्याउँदाखेरि घरमा डाइरेक्ट ल्याउँदाखेरि चाहिँ केही असर पो हुने हो कि भनेर चाहिँ मलाई एकदमै फिल भइरहेको छ, मैले गलत गरेको एकदमै मलाई फिल भएको छ, र मैले प्रहरीलाई पनि अब यो अलिकता हुन्छ अनि म चाहिँ गएर चाहिँ उहाँलाई भन्छु सर यस्तो यस्तो हो मैले त्यसो गरेको भनेर चाहिँ भन्छु भनेर मलाई लागिरहेको थियो होइन, तर आमा स्वयं आउनु भएपछि अब मैले आमा नदिने बच्चा नदिने कुरा जस्तो सुन्नुहोस् न, आमालाई तपाईँहरूले खोज्नुभयो या आमा चाहिँ थाहा पाएर मिडियामा जब बच्चा देख्नुभयो मेरो बच्चा हो भनेर आउनुभयो फुटो सिसिटिभी तपाईँ यसमा त फेरि बच्चा के अरे आमालाई दुध खुवाउँदै गरेको पनि छ, आमालाई लुकी आउनु रहेछ दुध खुवाउन? त्यो होइन म्याम, डेट हेर्नु होला उहाँ कुन दिन आउनु भएको छ सिसी क्यामेरा छ डेट हेर्नु होला, डेट अनुसारले मैले त्यो झुटो खोलेको छैन होइन, अब एउटा मेरो झुटो हुने बित्तिकै चाहिँ सबै कुरा चाहिँ मेरो झुठो भनिरहनु भएको छ, तर सिसी क्यामेरामा सबै कुरा छ, दिन आएको दिन उहाँ आएर चाहिँ तल बस्नु भएछ, मैले आमालाई चिनिनँ बच्चा लिन आएको हामी त भनेर भन्नु, कसको बच्चा भन्दाखेरि हामी चाहिँ यसो गरी चाहिँ बच्चा लिन आएको भनेर, कहाँ तपाईँले यसरी लान पाउनुहुन्छ यसरी चाहिँ हुँदैन भनेर चाहिँ म आफैले चाहिँ प्रहरीमा चाहिँ लिएर चाहिँ मैले गएको, भनेपछि त्यति बेलासम्म तपाईँले बच्चाको आमालाई चिनिनु छैन? बच्चाको आमा पनि स्वयं पीडित हो कि उहाँलाई छल गरेर निदान गरेर प्रहरीसँग गर्दाखेरि चाहिँ उहाँ म्याडमलाई चाहिँ मैले मिलो मतमै मेरो घर परिवारले चाहिँ एकदम मलाई गाह्रो भएको गर्दाखेरि मेरो एकदमै समस्याको कारणले गर्दाखेरि चाहिँ मैले यसरी चाहिँ मिलो मतमै दिएको भन्नु शिशिर सर उहाँबाट थाङनामा सुत्ने दर्जनौ सयौं मान्छे मध्ये म एक पुण्य गौतम पनि हुँ, हामी मुकुन्द घिमिरेजी म हामी आएर तपाईँलाई त्यो कुरा गर्नलाई जस्तो भिडियोको कुरा छ नि सिसी दाइ, भिडियोको कुरा कसले पोस्ट गर्यो त्यो कुरामा एकदमै धेरै त्यो भिडियो थियो भिडियो त्यो फर्स्ट जुन फर्स्ट कस्तो राम्रो नानी भन्ने वाला भिडियो कसले मैले यो भिडियो चाहिँ कस्तो भने नि मैले एउटा भिडियो चाहिँ किन भन्दाखेरि अब एउटा भिडियो चाहिँ बनाएर राख है भनेर त्यो नानीलाई मैले भनेको थिएँ होइन, उसले भिडियो बनाएर राखेको थिएँ त्यो मैले भने नि
हाम्रो यहाँ अध्यक्षहरूलाई मैले यसरी चाहिँ ल्याएको है, त्यो भिडियो बनाउने मान्छे कता छ अहिले, तुरुन्तको तुरुन्तै चाहिँ उ गरियो, त्यो कारणले गर्दाखेरि तुरुन्तको तुरुन्तै त्यो डिलिट गरेर लाग्दा सिएम धेरै भइसकेको छ, मैले फेरि यसरी फोन गरेको भनेर उहाँहरूलाई मैले भने पनि होइन, यसरी चाहिँ मैले एउटा सानो प्रमाणको लागि मात्रै राखेको, तिमीहरूले चाहिँ किन यसरी पोस्ट गरिदिएको भन्दै मेरो वालमा गएर हेर्नु होला, मैले एउटा पनि भिडियो पोस्ट फोटो मैले एउटा त्यो नानीको न्वारानको दिनको मात्रै पोस्ट गरेछ, त्यसपछि मैले त्यो नानीको बारेमा मैले केही पोस्टै गरेको छैन, र मैले कसैलाई पनि यो नानीको लागि डोनेसन दिनु डोनेसन दिनु सिर्फ मैले यति मात्रै भनेको छु कि नानीलाई चाहिँ आशीर्वाद दिनु होला, स्वास्थ्य लाभको कामना चाहिँ गरिदिनु होला चाहिँ भनेको छु मैले। यो क्रूर लजास्पद नाटकको पट्टाक्षेप त भइसकेको छ, र यो फिल्म जस्तो पनि हो, बाल कलाकारहरूले पनि अभिनय गरे। मेरो तपाईँलाई दुईटा मात्रै प्रश्न छ, एउटा कुरा मुकुन्द घिमिरेजी म पुण्य गौतम हामी सहित आएर हामी जस्ता धेरै मान्छेले आएर तपाईँलाई यहाँ दान गर्नु हो, हामी कात्तिकको दान फिर्ता गर्दैनौँ, देउसे भैलोलाई दिएको अनि सनै फुकेर त्यो गर्नेहरूलाई पनि दान फिर्ता गर्दैनौँ, र फेरि लाउनेको पनि दान फिर्ता गर्दैनौँ, चाहे त्यो नक्कली होस् चाहे तपाईँ असली हुनुहोस् सक्कली हुनुहोस् हामीले त्यो दान फिर्ता गर्दैनौँ व्यक्तिगत रूपमा। तर तपाईँलाई एउटा गम्भीर नैतिक प्रश्न आयो र तपाईँको कारण आज सहर बजारमा असल काम गर्ने मान्छेको पनि वास्तवमा भन्ने हो भने हलुवा टाइट हुने स्थिति आयो, मलाई एउटा प्रश्नको जवाब दिनुहोस्। मैले बिहान रेविकाजी मेरो घरमा हस्याङ फस्याङ गर्दै जानु, रेविका थापा तपाईँलाई मैले फेरि डाको ठुगो हो त्यस्तो डाँटेको होइन नि, केरकार शाखाको हलदार जस्तो यस्तो कुरा गरेको होइन, तपाईँलाई म के भन्छु भने तपाईँले कतिपय चन्दाहरूको हिसाब किताब राख्नु भएको छैन, त्यो ट्रान्सपरेन्ट छैन, त्यो हाम्रो पनि नाम छैन रे त्यहाँ लेखेको। अब भन्नुहोस् तपाईँले लेखेर फलाना तिलाना ढिस्कानाले भनेर कति हिसाब छ, र नलेखिकन तपाईँहरूले कति उठाउनु हो सही सलामत भन्नुहोस् ल। केसमा मैले दुईजनाले चाहिँ नानीलाई चाहिँ मैले त्यो जिम्मा दिएको थिएँ, उसले चाहिँ त्यो दुईजना रेपिका म्याडमको र उहाँ सरको पुण्य गौतम सरको चाहिँ टिप्लक उनीहरूले छुटेको छ, किन भन्दाखेरि म यहाँ बसिरहेको थिएँ, म भिड थियो र नानी राखिदेऊ भनेर ऊ गरेको त्यो मात्रै हो, र मैले रेपिका म्याडमलाई मैले फिर्ता पनि दिइसकेको छु। देविका म्याडमको चाहिँ सहयोग फिर्ता दिनु, अब सबैले सहयोग फिर्ता मागिरहेको छ, ठिक छ, अब त्यस्तो भयो भने त अब अरू नानीको लागि हो भने ठिकै छ, र तर अब अरू नानीको माथि नै प्रश्न हो यहाँ रहेका नानीहरू सुरक्षित छन् छैन, तपाईँ गोगलको क्रूर उपन्यास नाटकको पात्र जस्तो हुनुभयो तपाईँ, यसरी इमोसनल ब्ल्याकमेलिङ त गर्न पाइयो। आमा चाहिँ विवाहित हो कि अविवाहित हो तपाईँलाई के थाहा छ? मैले यति मात्रै बुझेको छु, विदेशबाट आएको हो र के अरे त्यहाँ पुलिसमा गएपछि चाहिँ पुलिसहरूले सबै हेर्दाखेरि चाहिँ मलाई त उहाँले कागज देखाउनु भएको थिएन नि त, अनि के अरे यति कुरा भइसक्दाखेरि प्रहरीले छोडिदिनु भयो उसलाई, मलाई त्यहाँनिर कागज गर्नुभयो, पुष्प अधिकारीले फल्ला फल्ला बच्चालाई बच्चा चाहिँ यसरी प्रहरीको रोगमा आमा जिम्मा लगाएर चाहिँ आमा र बच्चा चाहिँ यसरी जिम्मा लगाएर भनेर छोडिएको छ, र उहाँले चाहिँ मलाई समस्या परेको बेलामा चाहिँ म तपाईँलाई फोन गर्छु, तपाईँ आइदिनु। तपाईँको कारण आज बिहान मेरो 5 बजे निद हराम भयो, डिएसपी साहब नवीन कार्कीज्यू यो भिडियो हेर्नु होला, उहाँले फोन गर्नुभयो, शिशिर सर र भाग्य सरको नम्बर खोज्नुभयो बिहानै, र तपाईँले यो जो गर्नुभयो नि कानुनको नजरमा तपाईँ के हुनुहुन्छ? पानी माथिको वानु हुन सक्नुहुन्छ कि सक्नुहुन्न? दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफ र न्याय प्राप्त हुनुपर्छ हामी भन्छौँ, तर तपाईँको कारण आज समाजको समाजसेवाको धज्जी उड्यो, धोती खुस्क्यो, कन्दनी सबै नबस्ने स्थिति आयो। अब भन्नुहोस् तपाईँ के सन्देश दिनुहुन्छ? आगामी दिनमा तपाईँको कदम कसरी अगाडि बढ्छ? तपाईँको बेहित चाहँदैनौ, सफलता होस्, तर तपाईँले यति मिडियालाई इन्टरभ्यू दिएर मात्रै पुग्छ कि तपाईँले आफ्नो शुद्धिकरणको लागि थप अभियान चलाउनुहुन्छ? संस्थाको फेरि पनि नमस्ते भनेर चाहिँ यहाँहरूलाई मैले होइन एउटा त्यो मान्छेलाई चाहिँ मैले उद्धार गर्ने क्रममा एकदमै मैले मिस्टेक गरेको हो, मैले ठुलै मिस्टेक गरेको, र लिनेले पनि दिनेले पनि हामीले चाहिँ अलिकता के भएर चाहिँ त्यस्तो भयो होइन, तर पैसाको केही पनि भएको छैन, उहाँलाई मैले पैसामा बिक्री पनि गरेको होइन, उहाँले पनि मलाई पैसामा बिक्री गरेको होइन, एउटा बच्चा चाहिँ सुरक्षित भएर बसोस् भनेर चाहिँ त्यो गर्नुभएको, र आगामी दिनहरूमा मान्छेलाई मिस्टेक हुन्छ, मैले सरी भनिसकेँ, आइन्दाका दिनहरूमा यस्ता मिस्टेक हुने छैन, र काम गर्दा कि मान्छेले पढेर जान्छ कि परेर जान्छ, मैले फर्स्टचोटि यसरी मलाई पर्यो होइन, र एउटा महिला पीडित देख्दाखेरि चाहिँ मलाई केही यसरी उद्धार गरौँ भन्ने उद्देश्य आएर मात्रै हो, र यो मैले गरेको एकदमै म गलत मान्छु, र मलाई धेरैजनाले चाहिँ कराइरहनु भएको छ, गाली गरिरहनु भएको छ, मिस्टेक भनेको सबैबाट हुन्छ, कसैको ठुलो मिस्टेक हुन्छ, कसैको सानो मिस्टेक हुन्छ, तर म मिस्टेकलाई अति नै स्वीकार्छु, र आगामी दिनहरूमा चाहिँ म एकदमै राम्रो काम गर्छु।
तपाईको कन्क्लुजनमा नजाउँ। तपाईले मलाई हिजो सँग फोन गरेर भन्नु थियो, इभन हिजो राति आएर मैले इन्टरभ्यू पनि गरेँ तपाईँसँग, तपाईँले त्यो बेला भन्नुभएको थियो कि बच्चाको आमा हुनुभयो र बच्चा लानुभयो। म यो कुरा मिडियामा भन्न चाहन्छु, तपाईँ थ्रु भन्नु भन्न चाहन्छु भनेर। अब म सबैभन्दा सोझो पत्रकार दिएर तपाईँले त्यो मलाई उल्लु बनाउनु होइन त, अथवा चाहिँ म त्यति बेला त्यो भिडियो चाहिँ हो यसो गरिने भनेर तपाईँको गुणगान गाउँदाखेरि भिडियो हालेर त म त फस्ने रहेछु नि त। सर त सोझो सुरुमै फसिहाल्नु भने सिसिरजीलाई त सुरुमै गरे म होइन सुरुमा त फसेँ होइन तर तपाईँलाई लागेन सिसिरजी त्यतिखेर इन्भेस्टिगेसन गरौँ भनेर त्यो इमेज कुमार च्यानलमा तपाईँले त्यो भनिसक्दाखेरि सबै सत्यता बताइसक्यो त मलाई किन नबताउनु यताउता यस्तो भनिदिएको छु त्यो नानीलाई बचाउन भन्नुभएको थियो तर तपाईँले रियलै यो नदिनु भन्नुभएको थियो, तर पनि मैले उहाँले चाहिँ मलाई धेरै प्रेसर गर्नुभएकोले मैले सिसी क्यामेरामा पनि देखाइदिनु भयो, देखाइदिए पीडित आमा चाहिँ आउनु भएको थियो। तपाईँको काण्डमा भागेर पानी सिसी भण्डारी लगायत पत्रकारको मिलेमत छ? नाइ नाइ नाइ, यो छैन, कसैको पनि मिलेमत छैन। न छैन भने सबैभन्दा पहिला उहाँहरूलाई किन बोलाउनु भएको थियो? यस्तो भयो कि उहाँले प्रसारण गरेपछि कति निवारण गरिदिनुहोस्। उहाँहरू यो देशको दिग्गज असल पत्रकार हो भनेर तपाईँलाई लाग्छ कि लाग्दैन? वरिष्ठ उहाँहरूलाई चाहिँ एकदमै स्यालुट गर्छु किन भन्दाखेरि मैले धेरै कुराहरू मैले उहाँहरूलाई सेयर पनि गरिसकेको छु, र मैले यसरी चोरी लुटी धन्दा गर्ने काम आजसम्म पनि मैले गरेको थिइनँ, र यो लुट्ने धन्दा पनि होइन। एउटा महिला मैले पटक पटक भनिरहेको छु, एउटा महिलालाई माया गर्ने हुँदाखेरि चाहिँ म फसेको, र उहाँलाई चाहिँ मैले सेभ गर्ने हुँदाखेरि होइन, र एउटा महिला हो उसलाई चाहिँ सेभ गर्नुपर्छ। तपाईँले त्यो महिलालाई नै चिन्नु भएको छैन, देख्नु भएको छैन, कसरी सेभ गर्नु होइन? अरूले भनेकै भरमा कस्तो कुरा गर्नुहुन्छ? त्यो महिला आएर तपाईँले उसलाई चिन्नु भन्नु पर्यो सुन्नु न, अनि कि त भन्नु पर्यो नि, जुन बच्चाको आमाले तपाईँलाई भन्नु पर्यो होइन, मैले यो बच्चालाई देखाउन सक्दिनँ, म आमा बनेर बच्चालाई नाम दिन सक्दिनँ, बच्चाको बाबु छैन भनेर भने तपाईँले त्यो नाटक रच्न मिल्ने हो कि? सेकेन्ड पर्सन कसैले भनेको भरमा तपाईँ आफैले चाहिँ कार्टनमा लगेर बच्चा राखेर फेरि अनि मैले उद्धार गरेँ म आमाको नाम दिन्छु भने यो त धन्दै हो नि त। उद्धार भयो त उद्धार गर्ने मान्छे, सेवा गर्ने मान्छेले अनि यसरी चाहिँ अनि कार्टनमा बच्चा राखेर चाहिँ यस्तो मिडियाबाजी गरेर यस्तो प्रचार गरेर यस्तो गलत कुरा कसरी भन्छ तपाईँ? यदि उसलाई धर्मै गर्नुहुन्थ्यो, सेवै गर्नुहुन्थ्यो, उद्धारै गर्नुहुन्थ्यो भने त त्यो बच्चाले आएर तपाईँले प्रशासनमा भन्न सक्नुहुन्थ्यो उसको आमाको नाम गोप्य राखिनेछ, यो बच्चालाई हामीले चाहिँ एउटा बालगृहमा राखिनेछ भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो। यस्तो यो फिल्मको कुनै डाइरेक्टर त कथा लेख्नु सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडि म आफैले चाहिँ मैले सबै म्यानेज गरेको, मेरो भाडामा लगाएको घर मैले खाली गरेर मेरो बच्चादेखि चाहिँ एकदम समाजसेवा गर्ने उद्देश्य भएकोले चाहिँ गर्दाखेरि मैले यसरी गरिरहेको छु, र म अहिले पनि गर्छु सधैँभरि बच्चालाई चाहिँ होइन, मैले आफूले दिनपर्ने राम्रो। अब अझै अब यसरी मैले एउटा सानो मिस्टेक गरेकोले गर्दाखेरि म यति धेरै ऊ भएँ होइन, र म अझ राम्रो राम्रो काम गरेर चाहिँ यो बच्चाहरूलाई चाहिँ एकदमै सक्षम बनाएर शिशिर सर, यो बच्चाको बिजोग हुन्छ भने यहाँ 15 जना तपाईँ उनीहरूको भविष्यको कुरा छ, सबलाई आफ्नो अधिकारी थर दिनुभएको छ, भोलि नागरिकताको कुरा होला, राइट्सको कुरा होला, तपाईँ सक्नुहुन्न भने यहीँबाट घोषणा गर्नुहोस्, हामी जान्छौँ सरकारलाई भन्छौँ, हामी समाज कल्याण मन्त्रालयमा तपाईँसँग जाउँ, प्रधानमन्त्रीज्यूलाई पनि भेट्नु पर्छ भने म समय मिलाउँछु, यो गम्भीर इस्यु हो, यो बच्चाको बिजोग नहोस् या 15 जना तपाईँ सक्नुहुन्छ भने सक्छु भन्नुहोस्, नभए त सक्ने नसक्नेको कुरै होइन नि, कुरा त यहाँ उहाँको भविष्यको कुरा हो, बच्चाको कुरा हो। सबैले घर देखिसक्नु भएको छ, तपाईँहरूले चाहिँ बेला बेलामा रात बिरात जतिखेर पनि आएर निगरानी गर्न सक्नुहुन्छ। यदि बच्चामा तपाईँले त्यस्तो केही पाउनु भयो भने मलाई तुरन्तको तुरन्त प्रहरी बोलाएर चाहिँ हत्करी लगाएर चाहिँ आर्थिक स्रोत के छ त बच्चा पाल्ने कसरी पाल्ने? मेरो गर्ल्स होस्टेल छ, तिनकुनेमा गर्ल्स होस्टेल छ, यो अहिले गर्ल्स होस्टेलहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि अलिकति मलाई आर्थिक अभाव भएको मात्रै हो। मेरो तिनकुनेमा केयर गर्ल्स होस्टेल भनेर छ, त्यही आर्थिक अभावले गर्दा यो नाटक रचना यो पटकै होइन। तपाईँहरूले यस्तो गलत ऊ चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि मैले कसैसँग त्यसरी पैसा उठाएर ऊ गरेर केही प्रमाण छ भने ल्याएर देखाउनु मैले कसैसँग ऊ गरेको छ भने, तर यसरी अफवा एउटा लेडी मान्छेलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ नगर्नु। पैसा त उठ्यो नि त म्याम, म आग्रह गर्दछु पुष्पा म्याम, तपाईँले अगाडि धेरै राम्रो काम गर्नु भएको थियो, मिस्टेक स्वीकार्नु भएको छ, तर अब तपाईँलाई हामीले सजाय दिने हो, हामीले सूचना दिने हो,
सूचना दिने हो। अब यसको के छ सदाए बच्चा जन्माउने आमा यहाँसँग मिलेका व्यक्तिहरू तपाईँ लगायत संस्थाको कसलाई सदाए दिनुपर्छ? त्यो 15 जना त्यो चिन्ता हामीलाई छ, 15 जना बच्चाहरूको ठाउँको चिन्ता छ। अब मलाई चाहिँ मेरो 69,500 चाहिँ म एकदमै मर्यादित बोलिरहेको छ त्यो पैसाले, मलाई त्यो चाहिँ मलाई फिर्ता दिनु होला। मैले दिएको 4,000 चाहिएन, मैले दिएको 4,000 म माग्दिनँ, तर त्यो मैले ल्याएर पछाडि आएको बुझाएको सहयोग चाहिँ मलाई फिर्ता माग्छु। तपाईँलाई भोलि बिहान यी बच्चाहरू तपाईँकै साथमा रहेर सहयोग गर्नुपर्ने कन्डिसन भयो भने म निरन्तर आएर एउटा सफा मनले स्वच्छ मनले म त्यही अगाडि पनि आएको त्यही नै हो। तपाईँ तपाईँको एउटा हुन्छ नि दुःख देखेँ, त्यस हिसाबले बच्चा भेटियो, त्यो बच्चाको मायाले आएको। म पनि एउटा दुईवटा बाउको छोरा हुँ, के अरे सरी दुईवटा छोराको बाउ हुँ, दुईवटा छोरा होइन, त्यो हिसाबले मलाई बच्चाहरूको माया बढी हुन्छ। बच्चाको त्यसमा चाहिँ म अल्झेर बस्ने गइहाल्छु, त्यो हिसाबले आएँ म। हजुरहरूले होइन जसरी अहिले मलाई सबै कुरालाई चाहिँ नेगेटिभ भुलिरहनु भएको छ, एउटा मेरो गलतले गर्दाखेरि त्यो ठुलो मिस्टेक हो। यो जनताको प्रश्न, तपाईँलाई कति मान्छेले मानेको थियो भन्नु त, तपाईँ मिडिया प्रति नेगेटिभ नहुनु, तपाईँलाई भगवान भनिरहेको थिए, सबैले प्रशंसा गरिरहेको के यस्तो नकारात्मक यस्तो तपाईँको वैयक्तिक कुरो टिपेर हिँड्ने काम नपाएको तपाईँले पैसाको लागि चाहिँ मैले गरेको होइन भन्नुभयो, पैसाको लागि गर्नुभएको थिएन भने तपाईँहरूले यो गुपचुपमै भित्रभित्री कामहरू सबै सक्नुहुन्थ्यो होला, प्रहरीको समन्वयमा तपाईँहरूले नानीलाई लालन पालन गर्नुहुन्थ्यो होला, तर पैसा चाहनु भएको थिएन भने मिडियामा यो कुरा किन ल्याउनु भयो, चर्चा किन कमाउनु भयो? होइन, मिडियामा मैले किन उ गरेँ भने अब यहाँ त बच्चाको खोजी हुन्छ होइन, अब भोलिको दिनमा आमाले खोज्ला, कसैले खोज्ला, फेरि उसले न्यू खोज्न आउला, उसले कुन सुरले दियो, फेरि उसले उ गर्न खोज्ला भनेर एक दुईवटा मिडियालाई चाहिँ मैले बोलाउनु पर्छ। एक दुईवटा होइन, अर्को आएपछि तपाईँले म गर्दिनँ, म इन्टरभ्यू दिँदिनँ भन्न सक्नुहुन्थ्यो नि त। जो आउँछ तपाईँले इन्टरभ्यू दिँदै जानुभयो, अभिनय क्लास लिए जस्तै तपाईँले आँखाबाट तप तप आँसु पनि चुहाउनु भएको छ, मसँगै अन्तर्वार्तामा तपाईँले आँसु चुहाउनु भएको छ, एकछिन अन्तर्वार्ता हेर्नु भयो तपाईँले? यहाँ सुन्नु, अन्तर्वार्तामा मैले यो नानी मैले यसरी ल्याएँ भनेर मैले आँसु चुहाएको होइन, मेरो पुरानो दिन चाहिँ सम्झेर बच्चाहरूको मेरो दुःखको दिन अस्ति शिशिर सरसँग पनि मेरो पुरानो दिन चाहिँ मैले अहिले हालको चाहिँ दिनहरू मैले कुरा गरेको, मैले यस्तो यस्तो दिन पनि पुरानो दिन भन्दाखेरि त्यो तपाईँको त सही घटना त होइन नि त, त्यो नाटकीय घटना भयो नि त, नाटकीय घटनाले पुरानो दिन सम्झेर तपाईँले गर्दा नाटकीय घटना छैन, मैले बच्चालाई चाहिँ मैले नाटकीय घटना भन्दाखेरि त्यो बच्चा आफैले गरेको त भनिसक्नु भएको छ।